Sponsored by नेपालको नम्बर वन हर्बल साबुन अस्मी चुरी निम पुर्खौसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध थारू भिलेज नयाँ बानेश्वर बिजुली बजार काठमाडौँ सिटी एक्सप्रेस मनी ट्रान्सफर महाविपत्तिमा एकले अर्कालाई सहयोग गरौँ दुःखमा परेकालाई आफूसँगै उभ्याउने प्रयास गरौँ विकासको विनाश विरुद्ध एकजुट हौँ दर्शकबिन नमस्कार विनाशकारी भूकम्प आएको महिना दिनभन्दा धेरै समय बितिसकेको छ तर हजारौँ होइन लाखौँको पीडा अनन्तकालसम्म झझल्को आइरहने निश्चित छ आफ्ना सबै सम्पत्तिसँगै आफन्तहरू गुमाउँदाको पीडा पीडितहरूको लागि जीवनभर रहिरहनेछ सुन्दै कहाली लाग्ने पीडा भोग्न बाध्य छौँ तपाईँ हामी सबै विकासको लागि बहस गर्ने र नीति निर्मातालाई झकझकाई विकासमा सर्वपक्षीय सहभागिता खोज्ने कार्यक्रम डेभलपमेन्ट फोरम युनिट विकासको विनाशमा केन्द्रित गर्दै कार्यक्रम प्रस्तुत गरिरहेको छ विकासमा जनताको अधिकार विकासमा जनताकै सरकार भन्ने अभियानलाई साँच्चीकै सार्थक बनाउन विनाश भएका विकासलाई पुनर्निर्माण गर्ने र तत्काल राहत तथा पुनर्निर्माणमा भएका गतिविधि पस्कँदै हामी लागिरहनेछौँ पीडित जनताको अधिकारको पक्षमा 12 गते क्या बाबु 12 गते भित्र थियो झिलिमिल भयो बुढा अलि अघि म पछि पछि निस्क्यो बुढा अलि पर घर विधि गर्छन् म चाहिँ अलिघर च्याउँ बोलायो है आऊ न आऊ भने बल्ल 12 बजे छिटिया मान्छेलाई 3 बजे 4 बजे आएँ त्यहाँ चाहिँ चाँदीले गोर्याम खन्छन् अनि मेरो खुट्टो यतापट्टि गएको छ अनि यतापट्टि गएको छ फेरि बल्ल झिर्छ खुत्त तानी भएर यहाँको मासु खुत्तै लग्यो क्या यी हुन् सिन्धुपाल्चोक सेलाङ्की 93 वर्षीय गङ्गादेवी सिलवाल वैशाख 12 को विनाशकारी भूकम्पमा परि गम्भीर घाइते भइन् सिन्धुपाल्चोकको चौतारामा रहेको जिल्ला अस्पताल पनि क्षतिग्रस्त भयो तर उनको उपचार तब सम्भव भयो जब नेपाल रेडक्रस सोसाइटीले नर्वेजियन रेडक्रसको सहयोगमा ईआरयुको अस्थायी अस्पताल सुरु गर्यो गङ्गादेवी मात्र होइन उनी जस्ता सयौँको उपचार सम्भव भएको छ गएर हेर्दा र जुन ढङ्गले सेवा प्रदान गरेको छ त्यसलाई निहालेर मूल्याङ्कन गर्दा वास्तवमा ज्यादै राम्रो सेवा गरेको छ र मलाई पनि त्यो सेवाले ज्यादै अत्यन्तै सकारात्मक र ज्यादै राम्रो इम्प्रेसन दिएको छ र यस्तो सेवाहरू चाहिँ हामीले भनेत्र पनि दिन सक्यौँ भने अहिलेको यस विपत्ति र सङ्कटको घडीमा स्वास्थ्यको क्षेत्रमा स्थानीय तहमै पनि हामीले केही स्वास्थ्य सरकारका सेवाहरू पुर्याउन सकिँदो रहेछ भन्ने चाहिँ एउटा नमुना फिल्ड हस्पिटलको रूपमा त्यसलाई लिन सकिन्छ त्यसबाट धेरै पाठहरू सिकेर गाउँघरमा फिल्ड हस्पिटलहरू सञ्चालन गर्न सक्यो भने ज्यादै उपयोगी हुन्छ ईआरयुको अस्थायी अस्पताल स्थापना गरेपछि उपचार गराउन आउनेहरूको भिड नै लाग्ने गरेको छ भूकम्प प्रभावितहरूको स्वास्थ्य सेवामा रेडक्रसद्वारा सञ्चालित अस्थायी अस्पतालले अतुलनीय योगदान पुर्याएको मात्र छैन स्वास्थ्य सेवाबाट वञ्चित सिन्धुपाल्चोकवासीको पीडामा मलम लगाउने कार्य गर्दै आइरहेको छ सिन्धुपाल्चोक जिल्लाको अस्पताल समेत भूकम्पका कारण क्षति भएका कारण ईआरयुको अस्थायी अस्पताल निर्माणपछि त्यहाँका जनताहरूमा केही भए पनि लाभ मिलेको छ सुरुका दिनहरूमा सबैभन्दा बढी उपचार गरेको भनेको घाइतेहरू चोटपटक लागेको हड्डी भाँचेकोहरू सबैभन्दा धेरै उपचार यस्तो भयो अहिले चाहिँ कस्तो छ भने त्यही ऊ बिरामीहरू जसलाई फेरि उपचार अब त्यस्तो घाउहरू 2-4 दिनमै त निको हुँदैन टाइम लाग्छ त्यसको फेरि आउने उपचारहरू अनि यहाँबाट हामीले जुन ड्रेसिङहरू गरेर कुनै अपरेसनहरू गरेर पठाएको छौँ उनीहरू फिर्ता आउने अनि घाउ चोटपटकहरूको हड्डी भाँचेकोहरूको त्यो एउटा किसिम भयो उनीहरू धेरैजना आउनुहुन्छ अर्को चाहिँ अहिले कस्तो भने झाडापखाला पनि केही बिरामीहरू आइराख्नु भएको छ हालसम्म ईआरयुको अस्थायी अस्पतालमा करिब 4600 जनाले उपचार गराइसकेका छन् अस्पतालले हालसम्म 171 अपरेसन गरिसकेको छ भने 19 जना बालबालिकाहरू यसै अस्पतालमा जन्मेको नर्वेजियन रेडक्रसका टिम लिडर मार्टीले बताउनु भयो We have treated approximately 4,600 patients in the hospital. We have a surgical capacity also, so we can perform surgeries here. Until yesterday, we had performed
171 surgeries here in the hospital. Up to 4th May? Up to 4th June, yes. We also have a delivery room. We've received 19 babies since we opened. ERU-ko asthayi aspatalma doctor, nurse, pravidhik gari karib 80 dekhi 90 jana karmachariharu karyarat chan. अस्पतालमा 60 वटा बेड क्षमता रहेको छ भने दैनिक 150 देखि 250 जनाले प्रत्यक्ष सेवा पाइरहेका छन्। सिन्धुपाल्चोकमा रहेको ईआरयूको यो अस्थायी अस्पतालले इमर्जेन्सी, ओपीडी, प्रसूति, आईसीयू लगायतका विविध सेवा प्रदान गर्दै आइरहेको छ। नर्वेजियन रेडक्रसका टिम लिडर मार्टीले बिरामीको अवस्था हेरी जस्तो सुकै सेवा दिन पनि आफूहरू सक्षम रहेको बताउनुभयो। We have 30 nurses maybe, with international and national staff. Doctors, we have general practitioners and we have surgeons and anesthesiologists. Yeah. So altogether doctors, probably 10-15 doctors. Altogether, I think with technical staff and all the medical personnel, I think we are around 80-90 persons working here. Yeah. We have an operational theater, so we have surgical capacity. We have a surgeon all the time, and they have done lots of fractures. They've also even performed skin transplant on one patient. भूकम्पबाट घाइते भई उपचार गराउन आएका पूर्णबहादुर श्रेष्ठ राम्रो र गुणस्तरीय सेवा दिएका कारण खुसी छन्। उपचाररत श्रेष्ठ अस्पतालमा बस्दा निशुल्क खाना पानी र डाक्टर नर्सहरूको राम्रो व्यवहारका कारण सन्तुष्ट रहेको बताउनुहुन्छ। हामीलाई राम्रो गरेका छ, राम्रो छ। खानु त अब दिनुभएको छ, रुदैन यहाँको। अनि पैसा तिर्नुपर्छ पर्दैन? निशुल्क। भूकम्प पश्चात नर्वेजियन रेडक्रसको सहयोगमा नेपाल रेडक्रस सोसाइटीले स्थापना गरेको अस्थायी अस्पतालले भूकम्प पीडित जनताहरूमा आहतका बेलामा केही भए पनि राहत मिलेको छ। कार्यक्रम डेभलपमेन्ट फोरमका लागि चौतारा सिन्धुपाल्चोकबाट रोशन दानीको रिपोर्ट। दर्शकबिन विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। राहत र उद्धारको लागि सबैले आआफ्नो ठाउँबाट प्रयास गरिरहेका छन्, तर त्यो प्रयासले मात्र पुगेन, थप प्रयास र राहतको आवश्यकता छ पीडितहरूलाई। हेरौँ यो अर्को सामग्री। धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ भन्ने हरेक व्यक्तिलाई थाहा भएको कुरा हो। धुम्रपान तथा सुर्तिजन्य पदार्थको प्रयोगले हाम्रो स्वास्थ्यमा नकारात्मक असर गर्दछ भन्ने थाहा हुँदाहुँदै पनि नेपालमा कुनै न कुनै बहानामा धेरै व्यक्तिहरू सुर्तिजन्य पदार्थ सेवनको लतमा फसेका छन्। महिला, पुरुष, धनी, गरिब, बालबालिका, किशोर किशोरीहरू, युवा युवती, वृद्ध वृद्धादेखि चिकित्सक समेतले लुकेर ओसिया खुल्ला रूपमा नै किन नहोस् चुरोट तथा अन्य कुनै न कुनै सुर्तिजन्य पदार्थ सेवन गरिरहेका छन्। नेपालमा सार्वजनिक स्थलमा धुम्रपान तथा सुर्तिजन्य पदार्थ सेवन गर्न नपाइने कानुन बने पनि कार्यान्वयन भने अहिलेसम्म हुन सकेको छैन। धुम्रपान गर्नेहरूले कानुनको पालना नगर्दा धुम्रपान नगर्नेहरू पनि प्रभावित भएका छन्। विश्व स्वास्थ्य सङ्गठनको एक प्रतिवेदन अनुसार हरेक 6 सेकेन्डमा एक व्यक्तिको मृत्यु सुर्तिजन्य पदार्थको सेवनबाट भइरहेको छ। चुरोट, सुर्ति, खैनी, तमाखु आदि बढी मात्रामा प्रयोग हुने सुर्तिजन्य पदार्थ हुन्। यस्ता पदार्थको सेवनले क्यान्सर रोग बढी लाग्ने गर्दछ। क्यान्सर रोगको बारेमा जनचेतना फैलाउन काठमाडौँमा स्थापना भएको संस्था नेपाल क्यान्सर काउन्सिल अहिले देशैभरि विभिन्न कार्यक्रम गर्दै आइरहेको छ। नेपाल क्यान्सर काउन्सिलले नेपालमा क्यान्सर रोग पहिचानका लागि विभिन्न ठाउँमा स्वास्थ्य शिविर, जनचेतनामूलक कार्यक्रम गर्ने गरेको नेपाल क्यान्सर काउन्सिलका अध्यक्ष रुद्रलाल कडरियाले बताउनुभयो। क्यान्सर काउन्सिल नेपालले नेपालमा क्यान्सर रोग पहिचानको लागि विभिन्न ठाउँमा निःशुल्क स्वास्थ्य शिविर, जस्तै प्यारिसमेयर टेस्ट भन्छ जुन चाहिँ महिलाहरूको पाठ्यघरको क्यान्सर पत्ता लगाउने, त्यस्तै गरेर विभिन्न ठाउँमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। विशेष गरी नेपालको परिवेशमा क्यान्सरका कारणहरूमध्येमा 80% चाहिँ सुर्तिजन्य पदार्थका कारणले हुने भएकोले
अनि क्यान्सर सूत्रजन्य पदार्थको नकारात्मक प्रभावको बारेमा हामीले स्कुल कलेज जनसमुदायहरू र विभिन्न ठाउँहरूमा जनचेतना कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। सूत्रजन्य पदार्थ सेवन गर्ने बित्तिकै तत्काल असर नपरे पनि लामो समयपछि मानव स्वास्थ्यमा गहिरो असर देखिने गर्दछ। सामान्य रूपमा मुख गिजा तथा दाँतहरूको समस्यादेखि फोक्सो मुटु र पेटमा असर गर्ने क्षमता सूत्रजन्य पदार्थहरूमा हुन्छ। सूत्रजन्य पदार्थको प्रयोग निरुत्साहित तथा नियन्त्रण गर्न नेपाल सरकारले सूत्रजन्य पदार्थ नियन्त्रण ऐन जारी गरेको छ, तर त्यसको प्रभावकारी कार्यान्वयन भएको छैन। कसले कार्यान्वयन गर्ने भनेर पनि समस्या भएको र देशको राजनीतिक अस्थिरतासँगै जनचेतनाको अभावले पनि सूत्रजन्य पदार्थको प्रयोग बढेको नेपाल क्यान्सर काउन्सिलका अध्यक्ष रुद्रलाल कडरिया बताउनुहुन्छ। समस्या त कार्यान्वयन नहुँदा यसरी नै समस्या छाइन्छ। त्यसको लागि चाहिँ के भन्छ, अझै पनि मान्छेलाई कन्फ्युज छ यो कसले कार्यान्वयन गर्ने हो। अब स्पेसली हेर्दा जिल्लाको जिल्ला प्रशासन कार्यालयको स्टुडियो साइज स्टुडियोको आधारबाट यो कन्ट्रोल गर्नुपर्ने देखिएको छ। सूत्रजन्य पदार्थको सेवन गर्ने जुन स्मोकरहरू हुन्छ उहाँले एउटा कुरो के अभाव छैन, सूत्रजन्य पदार्थ सेवन गर्नु उहाँको अधिकार हो। त्यसको सँगसँगै उहाँले गरेको सूत्रजन्य सेवाको कारणले सेवनले अरूलाई डिस्टर्ब गर्नु हुँदैन भन्ने कुरो उहाँलाई यो थाहा पनि छैन। यो एउटा कुरो चाहिँ के हो भने जनचेतनाको अभाव पनि छ। अर्को के भन्छ भने कार्यान्वयनमा यसको चाहिँ सम्बन्धित निकाय हो, जस्तै भनौँ प्रहरी प्रशासनले चाहिँ अलिकति कडा रूपमा नलिएको पनि देखिएको छ। समग्रमा हेर्दा मान्छेहरूलाई यो क्यान्सर रोगको कारण के हो, लक्षण के हो, यसका रोकथामका उपायहरू के हुन् भन्ने कुरोमा आम मानसमा यो कुराको अभाव भएको देखिन्छ। सूत्रजन्य पदार्थको बट्टामा नकारात्मक असर गर्ने चित्र अङ्कित गरिएको छ। सम्पूर्ण सार्वजनिक ठाउँहरूमा सूत्रजन्य पदार्थको प्रयोगमा प्रतिबन्ध लगाइएको छ, तर यसको पूर्ण पालना भइरहेको छैन। सार्वजनिक स्थलमा सूत्रजन्य पदार्थको प्रयोग तथा बिक्री वितरण अहिले पनि भइरहेको छ। सरकारले सार्वजनिक ठाउँहरूमा समेत सूत्रजन्य पदार्थको प्रयोगमा प्रतिबन्ध लगाउने नीति नियम बनाए पनि यसलाई पूर्ण रूपमा पालना तथा अनुगमन गर्न सरकारले सकिरहेको छैन। त्यसैले पनि पछिल्लो समय नेपालमा क्यान्सर रोगीको सङ्ख्या बढ्दै गएको छ। यसका लागि सरकारले क्यान्सर रोग सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने र सङ्घ संस्था लगायतले सरकारसँग हातेमालो गरी अघि बढ्नुपर्ने नेपाल क्यान्सर काउन्सिलका अध्यक्ष रुद्रलाल कडरियाले बताउनुभयो। नेपालको परिवेशमा हेर्दा 80% क्यान्सरको कजहरू चाहिँ के हुन्छ अरे भन्दा सूत्रजन्य पदार्थको सेवनबाट भएको छ। अहिले साथीभाइको लैलैमा लगाएर अथवा भनौँ न चाहिँ एउटा वातावरणले गर्दा र सूत्रजन्य पदार्थको नकारात्मक प्रभावको ज्ञान नभएर मान्छेहरूले सूत्रजन्य पदार्थमा सेवन गरिएका छन्। त्यस कन्ट्रोल गर्नको लागि सरकारले एउटा वृहत रूपमा चाहिँ अभियानको रूपमा अघि बढ्नुपर्ने देखिएका छौँ। त्यसको साथसाथै आम नागरिकले पनि अब जस्तै सङ्घ संस्थाहरूले पनि सरकारसँग हातेमालो गर्नुपर्ने छ। अनि अलिकति मास मिडियाको पनि कुरा आउँछ, जस्तै मास मिडियाले यस विषयमा अलिकति एडभोकेसी गरेर सूत्रजन्य पदार्थको नकारात्मक प्रभावको बारेमा आर्टिकलहरू कोलमहरू छापिदिनुभयो भने मान्छेहरू सचेत हुन्छन् भन्ने हाम्रो लागेको छ। म यहाँहरूलाई इक्जाम्पल दिन चाहन्छु। नेपाल प्रहरीले जुन मापसी कुन जुन एउटा लागू गर्यो त्यो चाहिँ एकदम राम्रो इफेक्टिभ तरिकाले चाहिँ के हो रिजल्ट आएको छ। त्यसै गरेर अहिले चुरोट तथा सूत्रजन्य पदार्थको सेवनमा पनि त्यही अनुसारले चाहिँ अलिकति इफेक्टिभ तरिकाले उहाँहरू लगाइदिनु भयो भने डेफिनेटली यसको चाहिँ कन्ट्रोल हुन सक्छ। सूत्रजन्य पदार्थको प्रयोगलाई निरुत्साहित गर्न हामी सबै लाग्नुपर्ने देखिन्छ। नीति नियममा हाम्रो देश नेपाल बलियो छ, तर कार्यान्वयन पक्ष भने फितलो भएका कारण यसको असर र प्रभाव घट्न सकेको छैन। सूत्रजन्य पदार्थको प्रयोगलाई सबैले त्याग्नै पर्छ। यसको प्रयोगबाट हाम्रो स्वास्थ्यमा पर्न गएका असरहरू घटाएर स्वस्थ जीवन बिताउनतर्फ हामी सबै लागि परौँ। दर्शकबिन, पीडा र दुःखको बेला गरिने सानो सहयोग पनि ठुलो हुनेछ। भोक र रोगले मर्नुपर्ने अवस्था आउन नदिन तपाईँ हामी सबैले प्रयास गरौँ, एकले अर्कालाई सहयोग गरौँ। दर्शकबिन, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईँहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। थारू संस्कृति चिनाउने हाम्रो उद्देश्य पारिवारिक वातावरणमा स्वादिष्ट परिकार व्यवस्था साथै सेमिनार हल पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध
दर्शकबिन पीडा र दुःखको बेला गरिने सानो सहयोग पनि ठूलो हुनेछ। भोक र रोगले मर्नुपर्ने अवस्था आउन नदिन तपाईँ हामी सबैले प्रयास गरौँ, एकले अर्कालाई सहयोग गरौँ। दर्शकबिन कार्यक्रम डेभलपमेन्ट फोरम तपाईँहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। यो महाविपत्तिको घडीमा हामी तपाईँसँगै रहिरहनेछौँ। जहाँ जहाँ जे जे समस्या छ अनि राहत र उद्धारको लागि जे हुँदैछ हामीलाई पनि जानकारी दिन नभुल्नुहोला। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि महाविपत्तिसँग सम्बन्धित प्रस्तुतिहरूसहित उपस्थित हुने नै छौँ। आजको लागि डेभलपमेन्ट फोरमको तर्फबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण टिम बिदा माग्दछ। हस्त नमस्ते। Sponsored by Nepalko number 1 herbal sabun Asmi Churini Purkhau sanga jodieko hamro swad ani sambandha Tharu Village Naya Baneswar Bijuli Bazar Kathmandu City Express Money Transfer